लोकतन्त्रलाई रक्षा गर्ने सैद्धान्तिक आधार र व्यवहारिक ढङ्गले चाहिँ दुवैको तालमेलले चुनावी प्रतिस्पर्धामा हुने आपसी हित यो नै मुख्य आधार भएको हुनाले नेपाली काङ्ग्रेस साथीहरूले सहयोग गर्नुहुन्छ। म अहिले यो तीन हप्तासम्म सँगसँगै उहाँहरूसँग सबै गाउँटोलमा पुगेको छु। नेपाली काङ्ग्रेस कार्यकर्ता नेता सक्रिय ढङ्गले लाग्नु भएको छ, उहाँले पुरै मतदान गर्नुहुन्छ भन्ने म ढुक्क छु। अब तपाईँ व्यक्तिगत रूपमा पैसा धेरै भएको, पैसा कमाएको, बदनाम मान्छे होइन, आर्थिक रूपमा चाहिँ एउटा इन्टिग्रिटी मेन्टेन गरेको भनेर हामी बुझ्छौँ। चुनाव कतिको खर्चिलो भएछ? हो होइन, त्यो चाहिँ अब मैले धान्नै नसक्ने भाषा, मैले अब यो बाहिर भन्नु त्यति उपयुक्त छ भने नहोला, किनकि मैले त्यो बाटो कहिले पनि लिइनँ र अहिले कसरी जुटाउनु भएको छ खर्च? अनि त्यसरी मैले त्यसलाई खुला आह्वान गरेर पनि थोरै थोरै उठेको छ र शुभचिन्तक मित्रहरूले अलिअलि दिनुभएको छ, त्यसले चाल्नु बडो दुःख साथ मैले चलाइरहेको छु। तर यो त भन्ने कुरा त्यति भयो, तर यो चाहिँ चुनाव यसरी खर्चिलो हुनु चाहिँ हुँदैन। चुनाव यसरी खर्चिलो नहुनकै निम्ति नै मैले एउटा निश्चित मापदण्ड बनाएर राज्यले चुनावी खर्च बिहोर्ने र फजुल खर्ची रोक्ने ढङ्गले जानुपर्छ भनेर मैले अहिले मात्रै नै सुरुदेखि यो कुरा भन्दै आएको। तर तपाईँको प्रतिपक्षहरूको तर्फबाट केही त्यस्ता आर्थिक चलखेलका सूचनाहरू छन् तपाईँहरूसँग प्राप्त भएको छ? अब यो आउँछ मसँग तथ्य प्रमाणै त भएन, तर कुरा चाहिँ के आउँछ भने मैले अहिले आर्थिक प्रलोभनहरू चाहिँ विभिन्न ठाउँमा गरेको, कति भयो खास गरी युवा पङ्क्तिलाई चाहिँ त्यसरी चाहिँ अहिले लगाउने प्रयत्न गरेको भन्ने चाहिँ आउँछ। त्यसको सँगसँगै अब हाम्रो पूर्व माओवादी साथीहरूमा चाहिँ अलिकति त्यो पुरानो युद्धकालीन थोरै धम्दली पनि छ, बल प्रयोगका घटना अब अलिकति मन विचार नमिल्ने गरेर चाहिँ गएर त्यो व्यक्त गरेर धम्काउने यस्ता घटनाहरू पनि आइरहेको छ। अब कतिपय अवस्थामा त उहाँले पिस्तल सहित उहाँको कार्यकर्ता समातिएको, अन्यत्र खुकुरी बोकेर प्रहार गर्नु खोजेको भन्ने घटना प्रायः चाहिँ उहाँहरू नै बढी मुसिनु भएको छ, त्यस कारणले त्यो चाहिँ अलिक अपरिहार्य बैठक कुरा हो। नारायणकाई श्रेष्ठलाई प्रचण्डले बलेको बोको बनाए भनेर भन्नुभएको थियो, के थियो त्यो, के कारणले तपाईँ त्यसो भन्नुभएको? होइन, म उहाँले हार्नुहुन्छ भन्ने जान्दा जान्दै उहाँ आफै किन उठ्नुभयो र उहाँले किन उठाए भन्ने अर्थमा उहाँले उठ्नु हुँदैन थियो, किन उहाँ पनि एउटा आफ्नो क्षेत्रमा क्षमता भएकै मान्छे, भले चुनावी क्षमता व्यक्ति त उहाँको होइन तर तर्कशीलता होइन अध्ययनशीलता आदिको हिसाबले चाहिँ उहाँको क्षमता हो। त्यो त्यसले चुनाव जित्न र जन ताको समर्थन प्राप्त गर्नु त पर्याप्त हुँदैन, त्यसले उहाँ जस्तो मान्छेलाई गोर्खा जस्तो ठाउँ चाहिँ उपयुक्त होइन, अरू कुनै क्षेत्रबाट उठाउनु पर्थ्यो। त्यस अर्थमा चाहिँ त्यो अनुमानतिर नजाउँ, त्यो अनुमानतिर नजाउँ, तर उहाँ उठ्नु आफै विचार गरेर उठ्नु हुँदैन थियो भन्ने पनि मेरो भनाइ हो। त्यस अर्थमा मेरो उहाँप्रति सहानुभूति छ भन्ने भने उहाँ जस्तो मान्छे जुन आग्रह गरिरहनु भएको छ त्यो उहाँको निम्ति राम्रो हुने, मेरो निम्ति दुःख छ। गोर्खाका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले तपाईँलाई मतदान गर्दैनन् तपाईँको पक्षमा भने रिजल्ट कस्तो आउने, कस्तो आउला? होइन, यो त हाम्रो गोर्खाको अहिलेको जुन राजनीतिक समीकरण छ त्यसले गर्दाखेरि दुईवटा पक्ष आपसमा मिल्नै पर्ने स्थिति नै छ, किन चौगुणीय सङ्घर्ष हो यहाँ, दुईवटा पक्ष एकापट्टि भएपछि अर्को दुई पक्ष मिल्नै पर्ने स्थिति छ। त्यसैले चाहिँ यो तत्काल चाहिँ पारस्परिक हितको निम्ति पनि गरिएको सहमति पनि हो, एउटा दीर्घकालीन हिसाबले प्राप्त लोकतान्त्रिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने मुख्य प्रश्न सैद्धान्तिक आधार यसको त्यही हो, व्यवहारिक आधार चाहिँ अङ्कगणितीय हिसाबले पनि दुई पक्षको मत जोड्दाखेरि नै जित सुनिश्चित हुने आधार हुन्छ, उहाँहरूलाई पनि एक्लै सम्भव हुँदैन, हामीलाई मलाई पनि एक्लै जोखिमपूर्ण हुन्छ। यसभन्दा अगाडि जनताको घर दैलोमा जाँदाखेरि तपाईँलाई सोध्ने प्रश्न तपाईँप्रति हुने व्यवहार वा प्रतिक्रिया र यसपटकको जुन अब यो 70 सालदेखि यता अब तपाईँ माओवादी छोडेर नयाँ शक्तिमा लाग्नुभयो, त्यसपछि फेरि अलिकति नयाँ शक्तिका पनि केही तपाईँका निकटहरूले छोडेर गए अनि तपाईँ एक्लो जस्तो पनि देखिनुभयो होइन, बाहिरबाट हेर्दाखेरि यो सबै कुरा चाहिँ जनताले हेरेर बसेका छन्, त्यो हिसाबले चाहिँ त्यस्तो खालको कुराहरू उठेको उठेन, जनताको अलिकति केही प्रतिक्रिया चाहिँ फरक पाउनु हो कि नै? गोर्खाबाट त मसँग भएका साथीहरूले खास छोडेर जानुभएको छैन, गोर्खाको मुख्य युवाहरूमा नै म सुरुदेखि नै मैले अलिक केन्द्रद्वारा काम गरेँ, युवा साथीहरूको सक्रिय मान्छेहरूको नै बढी साथ र सहयोग गोर्खा मैले सुरुदेखि नै हो र अहिले त्यो अलिकति वैचारिक बौद्धिक मानिसहरूमा चाहिँ मैले चाहिँ नयाँ शक्ति जुन परिकल्पना गरेँ, आफै निर्माण गरेको माओवादी पार्टीले रूपान्तरण गर्ने प्रयत्न सफल नभएपछि अबको युगमा चाहिँ मार्क्सवादको जो एउटा शास्त्रीय व्याख्या मात्रै गरेँ, मार्क्सवादको पनि खास गरी स्टालिनको पछिको जुन एउटा प्रयोग हो अत्यन्त केन्द्रित र निषेधवादी एकमानावादी जुन ढाँचा कम्युनिस्ट पार्टीको भयो त्यसले 21औं शताब्दी मेल खाँदैन, त्यसले मार्क्सवादको दार्शनिक पक्ष ठिक छ त्यसमा टेकेर अन्य राजनीतिक र जुन आर्थिक पक्ष हो त्यसलाई चाहिँ विकास र समृद्धिकरण गर्दै जानुपर्छ भन्ने मान्यता राखेर नयाँ शक्तिको जुन परिकल्पना भयो त्यसलाई चाहिँ यो नयाँ अवधारणा भएको हुनाले सुरुमा मान्छेले बुझ्न अलिकति कठिनाइ खालि बौद्धिक तर्क गर्ने मान्छेहरूलाई
त्यो बुझ्न अलिकति कठिनाई भइदियो हो, तर आम मासले फेरि एउटा विश्वासको आधारमा पनि र विकास र समृद्धिको एजेन्डाले चाहिँ उनीहरूले बढी अपिल गरेको कारणले गर्दाखेरि पनि म हिजोको भन्दा आज खासै फरक म पाउँ, म एउटा गर्व पनि भयो, एउटा गाउँको पिछडिएको ठाउँबाट एउटा गोठालो यसरी नै भोट फर्स्ट हो भन्ने बित्तिकैदेखि जनतामा म प्रति सकारात्मक सोच राखेको, फेरि पछि मेरो म निरन्तर ढङ्गमा ढाँड छल यताउति केही पनि गरिनँ र मेरो जुन आर्थिक हैसियत थियो त्यो जनताले देखि पनि राखेको छ र म फेरि निरन्तर घर दैलोमा भइ पनि राखेँ, त्यसले मेरो एउटा इमान्दारिता लगनशीलता प्रति जनताको सायद एउटा विश्वास थियो। दोस्रो कुरो चाहिँ म एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी पनि म हुँ, त्यसैले विकास र समृद्धिको निम्ति एउटा वस्तुपरक योजना बनाएर त्यसलाई कार्यान्वयन गर्ने मेरो जुन सोच छ त्यसबाट पनि सायद जनतालाई प्रभावित पऱ्यो होला। गोर्खा नेपालको औसत जिल्ला मात्रै पठाइदिनु परेको जिल्ला, मैले पनि पिएचडी गर्ने क्रममा तुलनात्मक मैले अध्ययन गर्दा गोर्खा चाहिँ 53 जिल्लाको स्थानमा थियो। त्यस हिसाबले म अर्थमन्त्री र प्रधानमन्त्री भएको बेलामा मैले जे जति विकास निर्माणका काम खास गरी रणनीति पूर्वाधारहरू जस्तै बेनीघाट आरुघाट लार्केमा हिमालसम्म चाहिँ जाने सडकको परिकल्पना र यो जुन दरौदी नदीदेखि बारपाक हुँदै लाप्रा मत्स्यकलासम्म जाने र भच्चेक जस्तो अत्यन्त माथिल्लो विकट ठाउँसम्मको बाटो र पालुटारदेखि गोर्खासम्मको चाहिँ बाटोलाई निर्माण गर्ने कुरा यस्ता रणनीति महत्त्वको जुन काम गरेँ त्यसले गर्दाखेरि सहायक बाटोहरू पनि गाउँ गाउँसम्म पुग्यो र म चुनिएको संविधान सभा चुनिएको एक वर्षभित्र मेरो क्षेत्रका सबै गाउँ र वडाहरूमा चाहिँ कच्ची बाटोहरू पुगे, त्यसले गर्दाखेरि पनि बाबुहरू के गर्छ भन्ने एउटा छवि बन्यो। त्यसैले नै मलाई जनताले माया गर्नुहुन्छ, जितको आधार त्यही फेरि एउटा कुनै पार्टीको मात्रै होइन कि म माओवादी पार्टीमै थिएँ, त्यसको मलाई सहयोग साथ रह्यो, तर त्योभन्दा पनि पार्टी बाहिरका मानिसहरू काङ्ग्रेस एमाले र गैर पार्टी मानिसहरूको सहभागी कारणले पनि मैले हिजो 46,000 भोट ल्याएको हो। सुरुदेखि नै उहाँको व्यक्तित्व भनेकै मिडियाको व्यक्तित्व हो, वास्तवमा यो यति लामो ऐतिहासिक क्रममा जुन ठाउँ उहाँ पुग्नु भएको छ अब कुनै सङ्घर्ष त्याग बलिदान गरेर उहाँ त्यहाँ पुगेको होइन, हो फेरि उहाँ अलिकति आर्टिकुलेट पनि हुनुहुन्छ, बोल्न राम्रो ढङ्गले बोल्नुहुन्छ, त्यो प्रकार बाहिरी व्यक्तित्व छ उहाँको म त्यसलाई स्वीकार्छु, तर चाहिँ देशको जुन आवश्यकता हो र हाम्रो जुन धरातीले यथार्थ हो त्यस अनुरूप चाहिँ उहाँले गोर्खाकै जनताको मन जितेर चुनाव जित्न त म त्यति सम्भावना देख्दिनँ, तर उहाँ किन आउनुभयो उहाँको स्वभावले व्यक्तित्वले पृष्ठभूमिले पनि गोर्खा उच्च ठाउँ थिएन, मैले पनि उहाँलाई व्यक्तिगत एउटा मित्रको नाताले सुरुमै उहाँलाई सुझाव पनि दिएको थिएँ, तपाईँ उपयुक्त ठाउँ होइन, तपाईँ अन्यत्रै कुनै सहरी क्षेत्रतिर जाँदा उपयुक्त होला भन्ने कुरो मैले उहाँलाई सरिदायपूर्वक मैले त्यो कुरा दिएको थिएँ भनेको थिएँ, तर उहाँ किन उठ्नुभयो म उहाँप्रति मेरो पुरै सहानुभूति छ। के हुनसक्छ कारण तपाईँसँगै आएर नारिनुको? सायद उहाँलाई कसैले अलिकति बढी उक्साइदियो पनि कि होइन, अब मलाई बाबुरामप्रति रिसले डाहा गर्ने एउटा माओवादी आन्दोलनभित्र एउटा प्रवृत्ति जो स्थानीयवादी प्रवृत्ति भन्छु जसले फरक सोचलाई निषेध गर्न खोज्छ त्यस्तो धार चाहिँ माओवादी आन्दोलनभित्र थियो जसलाई हामीले आलोकको नाम आलोक प्रवृत्ति भन्यौँ, तर मुख्य नेतृत्वमै त्यो थियो वास्तवमा के त्यसो भएको हुनाले सायद मेरो अनुमान हो उहाँलाई नै अगाडि सारेर जुझाइदिने हारे दुईठेले हार्छ नभए एउटाले हार्छ भन्ने खालको जुन गेम प्लान भन्यो त्यसमा उहाँ पस्नुभयो कि जस्तो मलाई। डाक्टर साहब जस्तो नारायणकाजी श्रेष्ठ पनि एउटा राष्ट्रिय स्तरको नेता र तपाईँ पनि तपाईँलाई नै गोर्खाका मत तपाईँले चुन्नुपर्ने कारण के हो? पहिलो कुरो त मेरो जनतासँगको मेरो जीवित सम्पर्क नै हो, किन मेरो जन्मथलो कर्मथलो सबै यहीँ नै रह्यो, जनताले मलाई अहिले पनि माया गर्नुहुन्छ, अत्यन्त सजाव छ, म 3 हप्तादेखि प्रत्येक गाउँ टोलसम्म पुगेको छु पैदल हिँडेर गाडी धुले बाटोमा गाडी चढेर, जनताको अत्यन्त अपार माया र सजाव मैले पाएको छु र मैले अहिले पनि अत्यधिक मतले मैले जित्छु। यसभन्दा अगाडिको चुनावी प्रचारमा जुन सहजता थियो त्यो सहजता तपाईँलाई यसपालि छ कि छैन? मैले आफूलाई त सहजतै अनुभूत गरेको छु, तर एउटा फरक चाहिँ के आएछ भनेदेखि अलिक तडकबडक पुनः खर्चिलो चुनाव भएको चाहिँ अलि बढी मैले अनुभूत गरेँ, र फेरि हिजोको राजनीतिक झुन्डको प्रतिभागिता त्याग बलिदानको जुन भावना थियो त्यो बिस्तारै अलिक कम हुँदै गएको पनि देखिन्छ, त्यो स्वाभाविक पनि हो किन 10 वर्षसम्म सङ्गठनकाल जुन लम्बियो त्यसले गर्दाखेरि जनता चाहिँ राजनीतिबाट अलिक अपेक्षित भएका चाहिँ देखिन्छ, तर चाहिँ जनताको अहिलेको सबैको चाहना चाहिँ विकास र समृद्धि नै हो, त्यसले बाबुरामले हिजो अर्थमन्त्री छँदा र प्रधानमन्त्री छँदा जे जति गोर्खामा रणनीति पूर्वाधार निर्माण गर्ने काम गर्यो
र प्रति महिना जनता घर दैलोमा आएर सक्ने नसक्ने आफ्नो कुराहरू खुला ढङ्गले राख्यो, त्यसले गर्दाखेरि विश्वासहरू सजाव चाहिँ रहेकै मैले पाउँछु। अब नारायण काजी श्रेष्ठ तपाईँको मुख्य प्रतिस्पर्धी हुनुहुन्छ, उहाँले आज केही व्यक्तिहरू भनौँ न अब एक लेभलमा चाहिँ बौद्धिक भनेर विज्ञप्ति पनि निकाल्न लगाउनु भएछ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? त्यसले त उहाँले आफ्नो पराजय स्वीकार गरेको अर्थमा मैले बुझेको छु। जनताको घर दैलोमा जानु पर्ने ठाउँमा काठमाडौँ बसेर यहाँका बेखबर कतिले मैले पनि आदर गर्ने बुद्धिजीवीहरूबाट वक्तव्यबाजी गराउनु त्यति शोभनीय पनि थिएन, उपयुक्त र आवश्यक पनि थिएन। त्यो उहाँको पराजय स्वीकार गरेकै अर्थमा मैले बुझेको छु।